Hello guys, what's up? And good morning everyone. It's me Joseph. So आज चाहिँ म एकछिन हैन नाम्रिङ जाँदैछु, अहिले त्यो काम छ. So guys, look at the आज हैन बबाल देखिरहेछ हैन. अनि सो आज मैले यो नयाँ हैन क्यामेरा एंगलको लागि सेटअप गरेको छु. अनि सो हेर्दै गर्नुस् गाइस. Hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel SK Joseph Vlog. So this is a new day and new vlog. Hope you all are fine and I am also fine. So आज चाहिँ नयाँ क्यामेरा एंगलबाट चाहिँ स्टार्ट गरिरहेको छु. अनि so hope you like this video है. अनि don't forget to subscribe my channel है. लाइक कमेन्ट शेयर पनि गरिदिनुस्. अनि यताको बाटो चाहिँ यस्तै छ गाइस है. अनि तपाईहरुलाई हैन सके नसके हैन सानो व्हीली प्र्याक्टिस गर्दैछु नि त. सो त्यो पनि हेर्दिनुस् है गाइस. सो कस्तो लाग्यो तपाईलाई व्हीली. अनि सो म चाहिँ अहिले हैन मेन रोड आइपुग्यो. अनि सो म नि हैन एकछिनमा सिमताम पुगेर भेट्छु होला. सो हल्का है जानी नजानी हैन सानो तिनो क्लिप हुन्छ यो हैन. सो इन्जोय गरिदिनुस् है. स्टे ट्युन गाइस. एकछिनमा भेटौँ फेरि पनि है गाइस. फाइनली म चाहिँ हैन सिमताम पुगेँ. अनि मैले बजारको चाहिँ भ्लग गरेन नि त. अनि एकैचोटि मैले गोलीटारबाट चाहिँ स्टार्ट गरेको छु भ्लग है. सो अनि त्यही हो आजको भ्लग है. अनि आजको दिन पनि हैन रमाइलो भइदिरहेको छ. अनि अन्त दिनले पनि साथ दिइरहेको छ है. अनि म चाहिँ अहिले हैन majiter जाँदैछु नि त. सो अलिकति काम थियो नि त त्यही भएर. अनि मसँग साथी थियो नि त. साथी चाहिँ मैले हैन कलेज ड्रप गरिराखेर फेरि म यता इन्टरभ्यूको लागि चाहिँ आउँदैछु नि त. अनि मेरो इन्टरभ्यू चाहिँ majiterमा छ. त्यही भएर चाहिँ म फर्केर फेरि यता आएको छु हैन. सो यहीँदेखि चाहिँ हैन अगाडि ओह्रालो कहाँबाट जान्छ भन्ने थिएन. एक्ज्याक्ट मलाई नि याद छैन कम्पनी कहाँनिर छ त्यो है. अन्त यहाँबाट चाहिँ ओह्रालो रहेछ नि त. यो रफ बाटो रहेछ हैन. सानो रहेछ गल्ली जस्तो. अनि सो यहाँबाट चाहिँ म जाँदैछु. यहीँ अगाडि कहाँ भन्दै थियो है. अनि सो हेर्दै जाउँ न कहाँ पुग्दो रहेछ यहाँसम्म है. भिघाट कहाँ पऱ्यो? सो यही अगाडिको रहेछ नि त भिघाट चाहिँ. अन्त यही कम्पनी रहेछ. तपाईँले यल्लो गेट देख्नु हुँदै होला है. भिघाट टुज रहेछ नि त यो चाहिँ. अनि सो म यहीँ आएको थिएँ इन्टरभ्यूको लागि. सो एकछिनमा भेट्छु तपाईँलाई. हेर्दै गर्नुहोस् गाइस. सो अहिले चाहिँ हैन म इन्टरभ्यूको लागि चाहिँ यहाँ हैन वेटिङमा बसिरहेको छु नि त. सो गाइस हैन अन्त सो अहिले इन्टरभ्यू सकेर चाहिँ हैन बादमा भेट्छु है त. A few minutes later. सो फाइनली हैन मेरो कामसाम सक्यो. अन्त इन्टरभ्यू पनि भयो हैन. यस्तै आधी घन्टा जस्तो बसेँ म त्यहाँ. अन्त सो यसो के हल्का फुल्का सोधेँ हैन. अनि म चाहिँ यहाँबाट फर्केको. अन्त म यहाँबाट हैन साथीको रुम जाँदैछु. अनि त्यसको बादमा म सिधै हैन घर फर्किन्छु होला. सो अनि यो नयाँ है क्यामेराको एङ्गलबाट हेरिदिनुहोस् है. सो स्टे ट्युन गाइस. हेर्दै गरौँ. एकछिनमा भेट्ने छु हजुरलाई फेरि पनि.
अनि यहाँ अगाडि चाहिँ मैले सरहरू भेटेको छु नि एकछिन गफसप गरेँ अन्त सो फेरि पनि यहाँबाट लागेको म उकालो अनि यहीँ माथि साथीको रुम चाहिँ अन्त सो हेर्दै हेर्नुहोस् गाइस भेट्दै गरौँ है फाइनली होइन ब्याक टु होम है अनि म चाहिँ फेरि फर्केर होइन मामरिङ पुल आइपुगिसकेको छु अनि सो यहाँबाट चाहिँ म सिधै घर जान्छु होला अनि सो हेर्दै गर्नुहोस् गाइस 2 hours later. सो मैले अघि चाहिँ होइन ब्लग एन्ड गर्न बिर्सेछु होइन अनि त्यही भएर चाहिँ फेरि पनि एन्ड गर्नु गइरहेको छु है अनि सो त्यो भन्दै है अनि यदि यो ब्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सो प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल है अनि धेरै माया पनि दिनुहोस् है अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् है त्यही भन्दै गाइस है सो स्टे ट्युन गाइस सी यू नेक्स्ट ब्लग एन्ड टाटा बाई बाई